कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी, घटना परिघटना, समय सान्दर्भिक विषय वस्तुमाथिको चिरफार कार्यक्रम सीधा संवाद। सीधा संवाद नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सीधा संवाद रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा एकैसाथ सुन्दै हुनुहुन्छ। 5 वर्षका लागि बनेको जनताको प्रतिनिधि संस्था संसद जनताकै बलमा बनेको ओली सरकारको निशानामा पटक पटक परे। पहिलो पटकको संसद विघटनलाई अदालतले उल्टाएपछि ओली सरकारले फेरि दोस्रो पटक संसद विघटन गरेर चुनावको घोषणा गरे। राजनीतिक वृत्तको भनाइलाई आधार मान्ने र भन्ने हो भने उक्त कदमलाई एमालेका ओली समूहलाई बाहेक कसैलाई मन परेको छैन। कार्तिक र मंसिरमा हुने भनिएको निर्वाचन अनिश्चित छ, किनभने ओली नेतृत्व बाहेक सबै राजनीतिक दल र नागरिक समाज संसद विघटन र निर्वाचन घोषणाको विपक्षमा उभिएको छ भने देश कोरोना महामारीले आक्रान्त छ। संसद विघटनको विरुद्धमा अदालतमा मुद्दा विचाराधीन छ। यही बीचमा सरकारले अध्यादेश मार्फत बजेट पनि ल्याएको छ र निर्वाचनलाई प्रभावित पार्ने खालको लोकप्रिय बजेट बनेको टीका टिप्पणी भएको छ। देश यतिखेर अन्यलताको दलदलमा फसेको छ, किनभने निर्वाचन हुन्छ कि हुँदैन अनिश्चित छ। संसद पुनर्स्थापना हुन्छ कि सदर हुन्छ अनिश्चित छ। पुनः स्थापना भयो भने कसले सरकार बनाउँछ त्यो पनि अनिश्चित नै छ। यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस वैकल्पिक सरकार निर्माण गर्न असफल भएपछि यति बेला अदालतको ढोकामा कुरेर बसेको छ। सरकारको कदमलाई सशक्त प्रतिवाद गर्न सकिरहेको छैन। इतिहासमै किन यति कमजोर बने त नेपाली कांग्रेस? संविधान त पार्टी अस्तित्व नै नरहने अवस्थामा पुग्न लाग्दा पनि महाधिवेशन गर्ने सुरसार छैन। पार्टी नेतृत्व यति उदासीन किन त? सरकारको पछिल्लो कदमलाई कसरी लिएको छ त प्रमुख प्रतिपक्षी दलले? सरकारमा जाने छिर्के दाउ मात्रै हेरिरहेको छ कि आम नेपाली जनताको पक्षमा प्रतिपक्षको सशक्त भूमिका खेल्न सकेको छ त? यी र यस्तै समसामयिक विषयवस्तुमाथि सीधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल विद्यार्थी संघ निवर्तमान केन्द्रीय सभापति एवं नेपाली कांग्रेसको युवा नेता नयन सिंह महराज्यू। स्वागत छ महराज्यू यहाँलाई कार्यक्रम सीधा संवादमा। धन्यवाद बहनजी। देशको राजनैतिक अनिश्चितता बीच अध्यादेश मार्फत प्रस्तुत गरिएको आर्थिक वर्ष 2078-79 को यो पूर्ण आकारको बजेट राजनैतिक इमानदारिता भित्र पर्छ कि पर्दैन, या भन्नु समग्रमा बजेट कस्तो आयो वा ल्यायो? यहीबाट सुरु गरौँ न संवादलाई महराज्यू। बजेटको बारेमा हामीले र हाम्रो पार्टीले, नागरिक समाजले, प्रबुद्ध वर्गले सबैले यो बजेटको बारेमा आफ्नो आफ्नो प्रतिक्रिया दिएको छ। कुनै सेक्टरबाट पनि बजेट देखाउनका लागि, बाहिर समाजमा प्रस्तुत गर्नका लागि एउटा खाली बाहिर यसको चाहिँ थाला देखाउने कुरा मात्रै सौन्दर्यता देखिन्छ र बाँकी कुरामा साँच्चीकै यसको भित्री प्रवेश गर्ने हो, यसको तथ्य, यसको गुदी पत्ता लगाउने हो भने बजेट देश र जनताको खिलाफमा छ, विभिन्न कोणबाट खिलाफमा छ। केपी ओलीको 3 वर्ष सरकारले देशमा तेब्बर ऋणी व्यवहार थपेको छ। नेपाली जनतामा यो वर्ष मात्रै केपी ओलीको सरकार स्थापित हुने बेला, आउने बेलामा 22-23 हजारको हाराहारीमा रहेको हरेक नेपाली जनताको थोप्लो माथिको ऋण यो वर्ष 60 हजार नाग्ने निश्चित छ। भनेको यो वर्ष 8 खर्ब भन्दा बढी मात्रै केपी ओलीको कार्यकालमा वर्तमान प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकारको नेतृत्वमा थपिने हाम्रो अगाडि सप्रमाण देखिरहेको छ। यो बीचमा देशले 16 खर्ब टोटल वैदेशिकदेखि आन्तरिक र सबै ऋण मिलाएर 16 खर्बको हाराहारीमा पुर्याउनेछ। हामी 16 खर्ब ऋण
लिएर जसरी कनिका छरे जस्तै बाँड्ने अभ्यास गर्दैछौँ, यसले के हुन्छ कि भोलिका लागि हामीले हरेक वर्ष यसको लागि तिर्नुपर्ने बजेटमा हामीले ब्याजको जोहो गर्नुपर्ने हुन्छ। ब्याजको जोहोमै हामी चिन्तित हुन्छौँ। भनेको के हो कि नयाँ नयाँ योजनाहरू समय काल परिस्थिति अनुसार विश्वसँग कम्पिटिसन गर्न सक्ने नयाँ नयाँ पूर्वाधारका योजनाहरू अगाडि बढाउनका लागि हामीसँग त्यति बेला बजेटको अभाव हुन्छ र देश करिब सङ्कटग्रस्त अवस्थामा पुग्छ। कुल गार्हस्थ्य उत्पादनको 60% कुनै कुनै मुलुकमा ऋणको व्यवहार ठिक भनिए पनि नेपाल जस्तो हाम्रो जस्तो कम विकसित मुलुकमा हाम्रा धेरै पूर्वाधारहरू बनिसकेका छैनन्। विदेश जाने नेपाली दाजुभाइहरू जो 60 लाख हामी विदेशमा छन् भन्छौँ, तिनीहरूका युवा हात पाखुरा तिनीहरूको पसिना चुहाएर नेपालमा जम्मा गरेको पैसा सधैँ त्यही अवस्थामा हुन सक्छ। युवा उमेर बुढो होला अथवा विदेशका पनि त्यहाँ पनि काम गर्ने मानिस उत्पादन हुन सक्छन्, नेपालीलाई फेरि आफ्नै देश फर्काइदिन सक्छन्। त्यति बेला हामीसँग पैसाको जोहो गर्ने कुनै पनि ठोस आधार केही पनि छैन। नेपाल सरकारले आफ्ना तौरबाट विकास निर्माणका ठुल्ठुला परियोजनाहरू, ठुल्ठुला हाइड्रोहरू बनाएर यदि विदेशमा बिजुली बेच्ने तर्खर मात्रै भएको भए, पर्यटन क्षेत्रमा विदेशी मुद्रा हामी ल्याउने कुनै पर्यटन उद्योग फस्टाएको भए यो सम्भावना थियो। तर हामीसँग कमाउने सम्भावना पनि छैन, पैसा आयस्रोत हुने सम्भावना पनि छैन। त्यस कारणले मैले त यसलाई संक्षिप्तमा के भनेको छु कि एउटा लिभरले ड्यामेज हुने लागेको मान्छे जीर्ण रोगीलाई 1 बोतल रक्सी खुवाएर डाँडा माथि उकाल्नका लागि उसलाई जोस्याउने र डाँडाको टुप्पोमा जब बिरामी पुग्छ, बोतल रक्सी खाएको व्यक्ति जब पुग्छ त्यहाँ उसको मृत्यु हुन्छ। हो त्यस्तै किसिमको अहिले मान्छेलाई जोस्याउने किसिमको छ। तर कालान्तरमा यसले नेपाली जनतालाई धरौटी राखेर, नेपालको भूगोललाई धरौटी राखेर केपी ओली प्रधानमन्त्री र अर्थमन्त्रीजीको आफ्नो पैतृक सम्पत्ति, मलाई थाहा छ कि उहाँको पैतृक सम्पत्ति धेरै छैन, तर पैतृक सम्पत्ति धितो राखेर सबैलाई बाँडेको जस्तै गरेर जसरी नेपालको इज्जत र प्रतिष्ठालाई एउटा कङ्गाल बनाउने कोसिस भएको छ, यो कोसिस गलत हो। यहाँले देख्नु भएको छ ग्रिस युरोपियन युनियनको एउटा मजबुत राष्ट्र जहाँ पुरानो सभ्यताका लागि हामी ग्रिसलाई अध्ययन गर्छौँ। ग्रिस आज यही अवस्थामा दिनानुदिन सरकारले पपुलर किसिमका कार्यक्रम ल्याउन थाल्यो, नयाँ नयाँ जनतालाई आकर्षित गर्ने किसिमका कार्यक्रम ल्याइसकेपछि ऋणको व्यवहार यति बढ्यो कि आज देश कङ्गाल हुने अवस्था, देशको अन्तर्राष्ट्रिय इज्जतमा नै ठुलो धब्बा आएको छ। त्यो अवस्थामा नेपाल नपुग्ला भन्न सकिन्न। हजुर महराज्यू, तर तपाईँले यसो भन्दै गर्दाखेरि यति बेला ल्याएको बजेट जसरी ल्याइएको छ यो ऐतिहासिक हो र सँगसँगै गएर यो जनमुखी छ, सँगसँगै गएर बजेटको आकार बढाइएको छ, सबै क्षेत्रलाई भेगलाई समेटिएको छ भनिराखेको छ नि त। कम्युनिस्ट र हाम्रा बीचको फरक नै त्यही हो। यहाँले सुन्नु भएको छ बिपी कोइरालाले बारम्बार भन्नुभयो, विशेष गरी प्रजातन्त्रमा विश्वास राख्ने मानिसहरूको व्यक्तिहरूको एउटा कुरा के छ कि कम्युनिजमभित्र 1 गिलास दुधलाई 1 चम्मच बाँडेर 100 जनालाई वितरण गर्ने प्रपञ्च हुन्छ, त्यो भित्र त्यो सिस्टम हुन्छ। जुन 1 चम्चा दुधले मानिसको जिन्दगी चल्दैन, उसलाई ढिट पनि मर्दैन। डेमोक्रेसी प्रजातन्त्रवादीहरूले हामीहरूले के भन्छौँ, 1 गिलास दुध नै 1 चम्चाले हुँदैन, 1 गिलास दुध नै सबैलाई पुग्ने, 100 जनालाई नै पुग्ने एउटा अभ्यास थाल्नुपर्छ। त्यसका लागि नयाँ काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा हामी राख्छौँ। त्यसकारणले कम्युनिस्टहरूको भित्रको समस्या नै त्यही हो। उत्पादन कहाँबाट गर्ने, पुँजी निर्माण कसरी गर्ने, त्यसको मतलब छैन। आएको चिजलाई तपाईँ हामीले जम्मा गरेको चिजलाई वितरण गर्ने, वितरण पनि यहाँले देख्नु भएको छ। वितरण पनि कसै कि पोलिसीमा करप्सन भन्दैछु भने नीतिगत भ्रष्टाचार गरेर विभिन्न ठुल्ठुला योजनाहरूमा अरबौं खर्बौंको भ्रष्टाचार गरेर आफ्ना नजिकका मानिसलाई ठेक्का दिने। यहाँले यति जो कम्पनी छ त्यसले देशका ठुल्ठुला जङ्गलदेखि लिएर बाहिरसम्म थुप्रै प्रोपर्टीहरू आज कुम ल्याएको यहाँले देख्नु भएको छ। जुन नेपाल कम्युनिस्ट पार्टी एमाले छ, त्यो एमालेको पार्टी कार्यालय यहाँले देख्नु भएको छ। हिजो कम्युनिस्ट पार्टी बन्दाखेरि पनि त्यो अर्काको ट्रस्टको जग्गा हडपेर बसेको थियो, कुनै व्यापारी घरानासँग मिलेर बसेको थियो। अहिले पनि व्यापारीकै घरमा गएर बसेको छ। व्यापारीले किन फ्री दियो त उसलाई, निःशुल्क किन दिन्छ एउटा पार्टीलाई त्यत्रो ठुलो महल भन्दाखेरि त्यसको कतै न कतै तपाईँको नाजायज सम्बन्ध, अनियमितता, व्यापारीको काम गरिदिने, जनतालाई दुःखमा पार्ने र व्यापारीको काम गरिदिने, व्यापारीलाई करोडौँ अथवा अरबौंको छुट दिने, उसलाई त्यस्तो सहुलियत पाउने काममा लगाइदिने जुन प्रपञ्च छ। अहिले भर्खरैको मात्रै तपाईँले यहाँले हेर्नुहुन्छ भने सूर्य दोहनको सन्दर्भमा जसरी राष्ट्रघाती, राष्ट्रलाई बर्बाद गर्ने यति ठुलो जालमा
नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार परेको छ। यदि कालान्तरमा देशको अस्तित्व र एउटा ठुलो भूभागको अस्तित्व नै नामेर हुन्छ। यहाँ के बुझ्नु पर्यो कि ठुल्ठुला क्रसर व्यवसायीहरू, ठुल्ठुला माफियाहरू र नेपाल कम्युनिस्ट पार्टीका केन्द्रदेखि तल्लो स्तरका, एमालेका केन्द्रदेखि तल्लो स्तरका कार्यकर्ताहरूलाई फेरि आर्थिक रूपले सबल बनाउने र देशको जो सम्पत्ति छ त्यसलाई चाहिँ अनैतिक तरिकाले कुम्ल्याउने जुन प्रपञ्च अन्तर्गत यो काम हुँदैछ, यसले बस्ती उजाड त गर्छ नै, त्यसले खाली मधेस र चुरेको मात्रै गर्दैन। भोलि त्यसको वातावरणीय प्रभाव, त्यो वातावरणले निम्त्याउने ठुलो डिजास्टर हुन्छ, जो क्षय हुन्छ, त्यो क्षय फेरि सम्पूर्ण देशका लागि हानिकारक हुने भएका कारणले हामीले बुझ्नुपर्ने कुरा के हो कि सरकार नीतिगत भ्रष्टाचारमा, नीतिगत रूपमै देशलाई टाँट पल्ट्याएर कार्यकर्तादेखि आफ्ना नेतासम्म पाल्ने, उनीहरूलाई सम्पत्ति, व्यक्तिगत सम्पत्ति थुपार्ने काममा जसरी कम्युनिस्ट सरकार लागेको छ। यद्यपि संसारको यहाँले उदाहरण हेर्नुहुन्छ भने कुनै कम्युनिस्ट पार्टीभित्र व्यक्तिगत सम्पत्ति थुपार्न पाइँदैन। व्यक्तिगत सम्पत्ति थुपार्ने मान्छे कम्युनिस्ट हुन सक्दैन भनेर 2 वर्ष अगाडि मात्रै चीनका राष्ट्रपति सी जिनपिङले भनेको कुरा यहाँलाई याद होला। तर नेपालमा नयाँ अभ्यास छ, भ्रष्टाचार पनि नीतिगत खाइदिने, देशका संवैधानिक निकायहरूलाई पनि आफ्नो कन्ट्रोलमा राख्ने। आफ्नो कन्ट्रोलमा राखिसकेपछि अख्तियारले पनि निर्णय गर्न पाएन, सतर्कता केन्द्रले पनि निर्णय गर्न पाएन, सिडिओ कार्यालयले पनि निर्णय गर्न पाएन। सबैलाई हल्लीचल्ली मुचाएर आफ्नो कन्ट्रोलमा राखेर पुरा देशलाई नै भ्रष्टाचार उन्मुख बनाएर देशलाई दरिद्र बनाउने, कंगाल बनाउने काम यो बजेट मात्रै हो कि यो सरकार निर्माण भएको बेलादेखि नै भएको छ। प्रमाण छ नि त, 8 खर्ब बजेट खर्च अहिले बढी ऋण थपेको छ। 22-23 हजारबाट 60,000 प्रत्येक नेपालीको टाउकोमा ऋण थपेको छ। कहाँ गयो त पैसा भन्ने प्रमाण केही छ? नेपाल कम्युनिस्ट पार्टी एमाले आजभन्दा नेपाल कम्युनिस्ट पार्टी समग्र थियो त्यति बेला उसले दिएको जो घोषणा पत्र तपाईँ हाम्रो हातमा छ, त्यो घोषणा पत्र अहिले फेरि हेर्नुहुन्छ भने 1% पनि जनतालाई देखाउने काम भएको छैन। बजेट चाहिँ 8 खर्ब खर्च भइसक्यो। कहाँको त बजेट भन्दाखेरि त त्यो कम्युनिस्ट पार्टीको इर्द गिर्द बाहेक कहीँ बाहिर गएको छ त छैन नि त। हो, यो विषय नै गम्भीर विषय हो। हजुर महाराजज्यू, हामीसँग यो बजेट यति बेला जनताले सोधिराखेको, खोजिराखेको एउटा विषय थियो भने सँगसँगै गएर जसरी केपी ओली सरकारले दोस्रो पटक संसद विघटन गरिएको छ र यति बेला सर्वोच्चमा मुद्दा यसको विचाराधीन अवस्थामा रहेको छ, यो सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि यसलाई अब कसरी हेरिराख्नु भएको छ? संसद पुनर्स्थापन हुन्छ या हुँदैन, के छ? नेपालको संविधानको आशय, स्पिरिट छ, उसका बुदाहरू जसरी 76 को 5 भन्दैछौ, 76 को 5 अनुसार नेपालको संसदमा उपस्थित भएको कुनै सांसदले प्रधानमन्त्री बन्नका लागि आधार प्रस्तुत गरिसकेपछि राष्ट्रपतिले नियुक्त गर्ने बाध्यकारी जुन व्यवस्था छ त्यसलाई आज नेपालका प्रधानमन्त्री सहित विद्यादेवी भण्डारी राष्ट्रपति हुनुहुन्छ, उहाँहरूको इर्दगिर्दले आफ्ना अनुकूल व्याख्या गरिरहेको सन्दर्भ छ र राष्ट्रपतिको स्वविवेकको अधिकार भनिएको छ। स्वविवेकको अधिकार राजतन्त्रमा त हुन सकेन भनेपछि लोकतान्त्रिक संघीय समावेशी गणतान्त्रिक व्यवस्थामा जनताको प्रतिनिधिमूलक संस्था हो राष्ट्रपति, जसले संविधानको कार्यान्वयन, यसको उचित व्यवस्थापन गर्छ। त्यो ठाउँबाट चालिएको कदम असंवैधानिक छ भनेर हामीले भनेका छौँ। उनीहरू राष्ट्रपतिको स्वविवेकीय अधिकार हो भन्दैछ। त्यहीँनिर हाम्रो डिबेट चलेको छ। नेपालको संविधानको सिधा बर्खिलाप हुने गरी, नेपालको संविधानको बर्खिलाप हुने गरी मात्रै होइन कि नेपालको जो पछिल्लो परिवर्तित राजनीतिक परिस्थिति छ, जुन प्रणालीमा हामी गएका छौँ संघीय समावेशी लोकतान्त्रिक व्यवस्थामा, त्यसलाई तरोडमरोड हुने गरी देशलाई फेरि हिजोको जस्तै 10 वर्षमा जसरी हिजो नेपालमा राजनीतिक प्रयोगको थलो मात्रै बन्यो, पोलिटिकल एक्सपेरिमेन्टको, त्यसलाई फेरि राजनीतिक प्रयोगको थलो बनाएर नेपाललाई अनिश्चितताको भूमरीमा लैजाने जुन प्रयत्न हुँदैछ, नेपाली जनता, हजारौँ जनता, 8,000 को राउन्डमा नेपाली जनताले ज्यान गुमाइसकेका छन्। तर यति बेला ज्यान गुमाएको कुरा अथवा लाखौँ जनता मान्छे बिरामी परेका छन्, थुप्रै भेन्टिलेटरमा छन्, दिनादिन त्यो संख्या बढिरहेको छ। यहाँले कुरा गर्नुहुन्छ भने गाउँमा पिसिआर गर्ने नपाएर बस्तीका बस्ती, महाकालीदेखि मिचिसम्मका बस्तीका बस्ती ग्रामीण बस्तीहरूमा बडो कहाली लाग्दो बडो कोलाहल छ, त्यो अवस्था छ। छटपटाएका छन् जनता, उपचार त होइन चेकिङ पनि पाइरहेका छन्। त्यस्तो अवस्थामा दयनीय भएको देशलाई फेरि चुनाव गराउँछु भनेर, 6 महिनाभित्रै चुनाव गराउँछु भनेर एउटा प्रपञ्च ग्रान्ड डिजाइनमा पर्नु भनेको राष्ट्रपति र प्रधानमन्त्रीको मिलेमतोमा यो देशमा कसैको निर्देशनमा सङ्कटपूर्ण अवस्था ल्याउने प्रपञ्च हुँदैछ। यो योजना अन्तर्गत नै त्यो कुरा आएको छ।
दुई पटक संसद विघटन गर्ने नैतिकताको आधारले पनि नपाउने एउटा नैतिकताको आधारले पनि त्यो प्रधानमन्त्रीको कुर्सीबाट छोड्नुपर्ने अवस्था हो। त्यो छोडिएको सन्दर्भै छैन। यसमा लाजका राजनीति भनेको लाज पनि हो। एउटा कुरा कस्तो छ कि हामी राजनीतिमा पोलिटिकल पार्टीहरू अथवा नागरिक समाजहरू देशका सबै मानिसहरू आफू गल्ती गर्दै जाने, जम्मै कुरा संविधानमा मात्रै लेखे अनुसार हुनुपर्छ भनेर अदालतमा ढकढक्याउनु भने त्यो 3 करोड नेपाली जनतालाई त अदालतले न्याय त दिनलाई त हजारौं वर्ष लाग्छ। त्यसकारण एउटा नैतिकताको कसि पनि छ। विधान संविधान एउटा छ, नैतिकताको कसि पनि छ। हामीले कुन परिस्थितिमा के काम गर्ने भन्ने हाम्रो नैतिक आचरणभित्र पनि पर्छ। त्यो नैतिक आचरणहरू गुमाउँदै जाने अनि चाहिँ हामी सिधै न्यायालयको ढोकामा गएर न्याय पाउनुपर्ने अवस्था जसरी सिर्जना हुँदैछ यो गलत हो। देशको राष्ट्रपतिले प्रधानमन्त्रीको कारिन्दा जसरी काम गर्नुभएको छ, यसमा कुनै दम छैन। नेपालको संविधानको बर्खिलाप हुने गरिएको कदम यो खारिज हुन्छ। यो कदम खारिज मात्रै हुँदैन कि नेपालको इतिहासमा सर्वोच्च अदालतको प्राङ्गणमा न्याय माग्नका लागि देश हामीले बनाएको संविधान तोडमोड हुन थाल्यो। संविधानलाई जलाउने कामको सुरुवात भयो। सर्वोच्च अदालत भनेको कानुनको व्याख्या गर्ने थलो हो। संसदले कानुन निर्माण गरिसकेपछि अदालतले व्याख्या गर्ने जुन हाम्रो चाहिँ सिस्टम थियो, आज संसदलाई विघटन गर्ने, कानुन बनाउने नपाउने र व्याख्या गर्ने थलो पनि जसले संविधानको आधारमा गर्थ्यो त्यो संविधान पनि जलाउने काममा यदि राष्ट्रपति प्रधानमन्त्री लगायतको व्यक्तित्वहरू लाग्ने हो भनेपछि देश अन्धकारको भुमरीमा फस्छ र भोलि अदालत समेत सम्मानित हुन सक्दैन भन्ने आशय पनि त्यस्तो हो। यसकारण 149 जनाले राष्ट्रपतिसँग हस्ताक्षर सहित दिएको निवेदन र 146 जनाको सर्वोच्च अदालतको उपस्थिति अदालतको प्राङ्गणमै गएर हालेको मुद्दा यो सानोतिनो मुद्दा होइन। यसले नेपालको राजनीतिक जीवनमा ठुलो फड्को मार्छ र नेपाली जनताका पक्षमा फैसला हुन्छ। स्वयं सर्वोच्च अदालतले योभन्दा अगाडि संसदमा सरकार निर्माण हुने बेलासम्म अवस्था रहेसम्म संसद विघटन गर्न पाइँदैन भन्ने जुन फैसला गरेको छ त्यो फैसलाको पनि त्यो नजिरको पनि खिलाफमा छ यो। त्यस कारणले संसद पुनर्स्थापना हुने कुरामा चाहिँ कुनै दुविधा छैन। जनताले न्याय पाउने कुरा अहिले त न्याय भन्दा पनि न्याय एकातिर दुईटा कुरा, कहिलेकाहीँ कानुनले न्यायको घाँटी निमोडिदिन्छ। त्यसकारण तर अहिले त न्यायका लागि पनि संसद पुनर्स्थापना हुनु पर्यो। न्याय किनकि यस्तो अवस्थामा चुनाव हुन सक्ने अवस्था छैन। मानिसलाई फेरि मार्ने मात्रै काम हो यो, मानवता विरोधी काम हो अहिलेको इलेक्सन भनेको। अर्को कुरा कस्तो छ कि न्याय अनुसार पनि संविधानले व्यवस्थापन गरे अनुसार पनि संविधानको बर्खिलापमा प्रश्न छ। त्यस कारणले संसदको पुनर्स्थापना असम्भव भावी छ। हजुर, भनेपछि संसद पुनर्स्थापना हुन्छ एउटा कुरा र सँगसँगै जसरी कार्तिक र मङ्सिरमा निर्वाचनको घोषणा गरिएको छ त्यो हुँदैन र सँगै गएर यो पुनर्स्थापना भयो भने छ नि महराजज्यू, यो सरकार चाहिँ कसको नेतृत्वमा बन्छ त्यो पनि अनिश्चित नै देखिएको छ नि त। अहिलेको लागि अनिश्चित मान्नुपर्ने कहीँ कुनै केही जरुरत छैन। धारा 5 अनुसार स्वतन्त्र व्यक्ति पनि नेपालको प्रधानमन्त्री बन्न पाउने एउटा प्रावधान र आशय दुईटै भएका कारणले 149 जनाको हस्ताक्षर सहित नेपाली कांग्रेसका तर्फबाट संसदमा जित्नुभएका शेरबहादुर देउवा छोड्नु सक्छ पार्टी सभापति र पूर्व प्रधानमन्त्री छोडेर इन्डिभिजुअल हेर्ने हो भने उहाँको नेतृत्वमा सरकार बन्नुपर्छ र केपी ओलीले देशका लागि कुठाराघात गर्दैछन्, यिनको विकल्प दिनुपर्छ भन्ने आशय सहितको जो पत्र राष्ट्रपतिकोमा पुगेको छ इन टाइमली समयभित्रै हो, त्यसै अनुसार चाहिँ नेपालको राजनीतिक प्रबन्ध अब अगाडि बढ्छ। भनेपछि धेरै चिन्ता र चासो गर्नुपर्ने विषय के छ? हजुर, भनेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस जसरी वैकल्पिक सरकार निर्माण गर्न असफल भयो र त्यसपछि यति बेला अदालतको ढोका कुरेर बसेको छ, सरकारको कदमलाई सशक्त प्रतिवाद गर्न सकिरहेको छैन, त्यसको मतलब अबको सरकार पुनर्स्थापना भएपछि शेरबहादुर देउवाको नेतृत्वमा बन्छ भन्ने कुरामा दुई मत रहेन भन्न खोज्नु भएको यहाँले? यहाँको कुरासँग अलिकति मेरो असहमति के भयो कि असफल कांग्रेस भएकै होइन, तर इतिहासमै यति धेरै कमजोर भयो नेपाली कांग्रेस भनिराखेको अवस्था छ नि त महराज्यू। कांग्रेसले यहाँले के बुझ्नु पर्यो कि 23 सिट प्रत्यक्षबाट निर्वाचित भएको पार्टी, जम्मा संसदमा 63 सिट छ, उसले सरकारको नेतृत्वको त्यति ठुलो प्रबल सम्भावना छैन भनेर हामी यति लामो समयसम्म यो 2-3 महिनासम्म बसेको। देश अस्थिरतामा छ, देशले यदि उल्टो फेर्छ, देशले प्रगति गर्छ भने हामीले 70 वर्ष अगाडिदेखि संविधानका लागि लड्यौं,
संविधान सभाका माध्यमले संविधान निर्माण गरिसकेपछि अब देश समृद्धितर्फ लैजानुपर्छ भन्ने हाम्रो सबै पोलिटिकल पार्टीहरूको हिजो संयुक्त आवाज थियो। यद्यपि हामीले गएर आएको सरकारमा हामीले धाँधली गरेनौँ, राज्यको स्रोत साधन दोहन गरेनौँ र नेपाल कम्युनिस्ट पार्टी सरकारमा आयो। हामी ठिक छ, सरकारमा यदि कुनै पनि व्यक्ति, समुदाय र पार्टीले देशको निर्माणमा, देशको समृद्धिका पक्षमा काम गर्छ भने हामीले सहयोग गर्नुपर्छ, उसलाई सकारात्मक सहयोग गर्नुपर्छ भन्ने चिन्ता र चासो, जनताको चिन्ता र चासोको लागि हामीले सहयोग गरेको। तर एकपछि एक हजारौं काण्डहरूको विरासतमा नेपाल कम्युनिस्ट पार्टीको सरकार बस्यो। केपी ओलीले दिनानुदिन राष्ट्रका पक्षमा, देशका पक्षमा राम्रा हुने काम भन्दा पनि राष्ट्रघाती कामहरूमा उहाँ चाहिँ अगाडि बढ्नुभयो। राष्ट्रघाती जनतालाई मार्ने मानवता विरोधी काममा उहाँ अगाडि बढ्नुभयो। अहिलेको कुरा मानवता विरोधी कुरा हो। त्यसकारण यो मानवता विरोधी कुरामा हजारौं जनता, लाखौं जनताको ज्यान जाने अवस्था हुन सक्छ। यसलाई रोक्नका लागि अब अति भयो है भन्नका लागि संविधानलाई पनि तोडमोड गरिदिने, संविधान पनि जलाइदिने र देशलाई राजनीतिक अनिश्चिततातिर लैजाने भन्ने कुरा देखाएको कारणले हामीले चाहिँ अहिले सबै पार्टीहरूसँग चाहिँ छलफल गरेर यो अवस्थामा पुगेका हौँ र यही अवस्था चाहिँ भोलि अगाडि बढ्छ र जसरी दलहरूका बीचमा एउटा समन्वय भएको छ 149 जना सांसदको बीचमा, त्यसै गरी अब बन्दोबस्ती अगाडि बढ्छ। हजुर महराजज्यू, हामी आन्तरिक नेपाली कांग्रेसको पार्टी जीवनको कुरा पनि गरौँ। संविधान त यो नेपाली कांग्रेस पार्टीको अस्तित्व नै नरहने अवस्थामा पुग्न लागिसक्यो, पुग्न लाग्दा पनि यो महाधिवेशन गर्ने सुरसार अझै पनि देखिँदैन, छैन भनिराखेको अवस्था छ। यो सन्दर्भमा चाहिँ यहाँको भनाइ के छ? अब नेपाली कांग्रेसको हरेकले आफ्नो आफ्नो तहतको जिम्मेवारी सबैले सम्हालिदिएको भए यस्तो अवस्था आउँदैन थियो होला। हाम्रो वडा सभापति वडाको नेता हो, उसले वडाको सबै 6743 वटै वडाको सक्रिय सदस्यता आज सम्पन्न गरिसकेको भए यहाँको अवस्था यो यस्तो किचलो आउन सक्ने थिएन। 101 वटा मात्र निर्वाचन क्षेत्रमा आज हाम्रो सक्रिय सदस्यता सबै फाइनल भएको छ, यहाँले सुन्नु भएको छ। हाम्रो जिल्ला सभापतिले जिल्लाको जिम्मेवारी, जिल्लाको संगठन मेन्टेन, जिल्लाको अधिवेशन सम्पन्न समयमै गरिदिएको भए त्यहाँ पनि कुरा हुँदैन। प्रदेश बनाएको भए केन्द्रीय समितिलाई के लाग्यो कि अहिले कस्तो कि 9 लाख सक्रिय सदस्यहरूको मतलब छैन, जनताको भर्डिक्टको मतलब छैन। नेपाली कांग्रेस केन्द्रीय समितिमा बसेका आदरणीय समग्र अग्रजहरूलाई के लागेको छ कि उहाँहरूले गरेको डिसिजन मात्रै सबभन्दा ठुलो हो, सबैले मान्नुपर्छ, तर अरूका भावनाहरू समेट्नु हुँदैन भन्ने करिब त्यो स्थितिमा हिजोदेखि आजसम्म त्यो अवस्था आएको छ। त्यसकारणले प्रदेश कमिटी पनि केन्द्रका मानिस गयो भनेपछि केन्द्रको पद जाने भयो, प्रदेश कमिटीमा गयो भने, अनि प्रदेशमा नयाँ मानिस ल्यायो भनेपछि, नयाँ व्यक्ति ल्यायो भने ऊ पनि नेता हुने भयो भन्ने प्रावधान अनुसार पार्टीका कुनै पनि व्यक्तिले न नोट अफ डिसिजन लेखेको छ, न कमिटी निर्माण गराउनुको लागि ठुलो दबाब दिएको छ, कुनै एउटा सदस्यले पनि दिएन। त्यसकारण सबैको परिस्थिति हेर्दाखेरि सबैले गुट र समूहका आधारमा मात्रै भागभन्डा खोज्ने र देश निर्माणका बारेमा, कांग्रेसको मजबुतीकरणका बारेमा आजसम्म अभ्यास भएको पाइएन। कुनै एउटा सदस्यले पनि त्यसका बारेमा नोट अफ डिसिजन लेख्ने, नयाँ प्रोभिजन राख्ने कुरा गरेको देखिएन। त्यसकारण मेरो अनुरोध के हो कि केन्द्रीय कार्य समितिलाई 9 लाख सक्रिय सदस्य बनेका नेता हुन्, ती नेता कार्यकर्ताहरूले महाधिवेशन खोजिरहेका छन्। त्यो महाधिवेशनको भन्दा बाहिर गएर कुनै हाम्रो पार्टीको जो लेजिटिमेसी, जो वैधानिकता छ, त्यो गुमाउनु पर्ने अवस्थामा हामी पुग्नु हुँदैन भन्ने मेरो व्यक्तिगत कुरा हो। यद्यपि यहाँले के भन्नु सुन्नु भएको छ कि पार्टीका सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाजीले भन्नुभएको छ, म गाउँबाट आएको प्रजातन्त्रका लागि यत्रो फाइट भएको व्यक्ति, यो महाधिवेशन गर्ने सम्बन्धमा म ओपन छु, सबैले मलाई सहयोग गर्नु पर्यो। वडादेखि केन्द्रमा बसेका साथीहरू आफू त्यसै महाधिवेशन प्रतिनिधि हुने, अनि जिल्लामा गएर वडामा गएर किचकिच गएर जम्मै समस्या त केन्द्रका कारणले हो। केन्द्रको हरेक केन्द्रीय सदस्य जिल्ला कुनै न कुनै ठाउँमा भाँजो हाल्नका लागि लागिरहेको छ। त्यसकारण त्यसले नियमित रूपमा सहयोग गर्नुपर्छ। र अब चाहिँ कस्तो हो कि म सभापतिको कुरालाई फेरि मैले दोहोऱ्याएँ, म चाहिँ महाधिवेशन जस्तो पवित्र कुरालाई नगराएर यो कलङ्कित हुने किसिमको व्यवहार मबाट हुँदैन र महाधिवेशनका लागि सबैले सहयोग गर्नुपर्छ भनेर उहाँले भनिसकेको अवस्थामा र पार्टीको अहिले बाहिर हेर्दाखेरि भित्रभित्र कस्तो के छ मलाई थाहा छैन। बाहिर हेर्दाखेरि महाधिवेशनको खिलाफमा कसैले बोल्ने प्रयत्न, कसैले हिम्मत गरि नसकेको सन्दर्भमा महाधिवेशनका बारेमा चाहिँ कहीँ कतै
समस्या हुन्छ जस्तो मलाई लाग्दैन। तर यसको प्रविधि, यसको मोडेल, अहिलेको यो महामारीको सन्दर्भ हेर्दाखेरि यसलाई छोटो समयमा गर्ने, यसलाई अलिकति वैज्ञानिक तरिकाले गर्ने, अथवा यसको चाहिँ हिजो हामीले जो 4000 महाधिवेशन प्रतिनिधि काठमाडौँमा बोलाउने प्रयत्न भनेका थियौँ, त्यसलाई अब जिल्ला जिल्लाबाटै ल्याउने, खर्च पनि कम हुन्छ, अलिकति सोसल डिस्टेन्सिङ पनि भएर कोरोनाको महामारीको प्रकोप पनि हुँदैन। हो, यो योजनामा चाहिँ हामी लाग्न सक्छौँ। तर महाधिवेशन पर सर्ने नहुने कुराका प्रति हामीले कतै पनि शङ्का गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। हजुर, तर यो जसरी पछिल्लो पटकमा मितिहरू तोकिएको थियो स्थानीय तह वडादेखिको अधिवेशनहरूको, त्यो मितिमा टेकेर अधिवेशनहरू स्थानीय तहदेखि जिल्लासम्मको सम्पन्न हुने कुरामा चाहिँ आशंका चाहिँ रहने भयो अथवा नहुने छाँटकाँट देखियो महरजी, होइन? यो त यहाँ देख्नुभयो नि त, यति बेला यसरी प्रेसर आयो कि हाम्रा थुप्रै नेता कार्यकर्ताहरू भेन्टिलेटरमा छन्, थुप्रै नेता कार्यकर्ताहरूले मृत्युवरण गरेको अवस्था छ। अहिले तपाईँ हामी पनि सङ्कटग्रस्त अवस्थामा छौँ, एकले अलिकति फिजिकली भेट्न सक्ने अवस्थामा छैनौँ, देश पुरै लकडाउनमा छ, त्यस कारणले निषेधाज्ञामा छ। त्यस कारण अहिलेको परिस्थिति 1 महिनाको चेन्जले मात्रै के हुँदैन, सबैले दृढ। पहिलो कुरा के भयो कि हामीले जो शपथ खान्छौँ त्यो शपथ नै के खानु पर्यो कि पक्षपातपूर्ण काम भन्दा पनि केन्द्रीय कमिटीको समग्र सदस्य लगायतसम्म पनि सबै केन्द्रीय कार्यालय समेत पनि जे हामीले एउटा क्राइटेरिया बनाउँछौँ त्यसैलाई पालना गर्नेछौँ भन्ने बित्तिकै त के छ भने समस्या यतिको, यो कुनै चाहिँ त्यत्रो हामी मतदातालाई हामी चाहिँ घर घरमा नागरिक शिक्षा पुर्याउँछौँ भन्ने, यी त सिलेक्टेड भएका पार्टीका नेता हुन्। हरेक वडामा, हरेक टोलबाट हामीले सिलेक्टेड एउटा देश निर्माण गर्छौँ, पार्टीमा काम गर्छौँ, जनताका लागि काम गर्छौँ भनेर बडो सचेतना भएका नागरिकहरूको समूह हो नि त यो त पार्टीमा अहिले सक्रिय सदस्यहरूको। उहाँहरूलाई एकचोटि हामीले कुनै कुरा भन्ने बित्तिकै उहाँहरूले बुझ्नुहुन्छ, त्यही अनुसार अगाडि बढ्नुहुन्छ। 2 महिनाको काम 7 दिनमा पनि गर्न सकिन्छ नि, समस्या छैन नि। भनेपछि यसरी बुझ्दा हुने भयो महरजी, होइन? जसरी संविधानले तोकिएको छ भदौसम्मको हदम्याद, त्यो हदम्याद भित्र रहेर नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न हुन्छ। नेपाली कांग्रेसको समस्या छैन। नेपाली कांग्रेसको सक्रिय सदस्यता छानबिन समितिमा मान्छे अपुग भएका छन् भने कम्तीमा चाहिँ प्रदेश बाहिरको एउटा जिम्मा लगाएर मान्छे थप्नु पर्यो। रात दिन 7 घण्टाको समयलाई 21 घण्टा गर्नु पर्यो, 3-4 घण्टा खाना खाएर मान्छेलाई टोली चेन्ज गरेर भए पनि गर्नु पर्यो। यो त मत काउन्टिङमा जसरी हामी सिरियस हुन्छौँ नि, मतदान भइसकेपछि आफू जित्नका लागि जसरी एजेन्ट राखेर स्वयं आफू पनि रात दिन नभइकन खटिएर हामी मतदानको परिणामको अपेक्षा गरेर हुन्छौँ, त्यस्तै अवस्थामा चुनाव सम्पन्न गर्ने सवालमा पनि समग्र काङ्ग्रेसको नेतृत्व, समग्र वडादेखि म भन्दैछु केन्द्रसम्म यसरी लाग्नु पर्यो। यसरी लाग्यो भनेपछि आफ्नो जिम्मेवारी, फेरि राजनीतिक जीवनमा जम्मै कुरा यो जनताका लागि पनि कहिले कहिले हाम्रा चरित्रले पनि त केही देखिनु पर्यो समाजमा। सबै कुरा विधान र कानुन मात्रै नहेरौँ, नैतिकताको कसीमा बसेर वडादेखि नै यो प्रावधान हामीले गर्यौँ भने महाधिवेशन इन टाइमली सम्पन्न हुने कुरामा केही दुविधा छैन। साउन र भदौलाई हामी फुल फेजमा काम गर्न सक्छौँ। मलाई लाग्छ असारको 10-15 गतेदेखि हामी काम गर्ने वातावरण बन्छ। त्यस कारणले 15-15 दिनको एउटा डिमार्केसन बनाएर 15 दिनमा वडाको गर्ने, 15 दिनमा जिल्लाको गर्ने, अनि 15 दिनमा प्रदेशको गर्ने, त्यसपछि केन्द्रको गर्ने, सकियो। धेरै लामो समय राख्नुपर्ने कारण छैन। वडालाई पनि 15 दिन दिउँ, जिल्लालाई पनि 15 दिन दिउँ, अनि चाहिँ त्योभन्दा माथि प्रदेशलाई पनि 15 दिन दिउँ। त्यही वडा र जिल्लाको जो 15 दिनको हामी राखेका छौँ त्यो बिचमा हाम्रा चाहिँ अरू महासभाका अधिवेशनहरू पनि सम्पन्न गरौँ। सम्भव छ, एकदम सम्भव छ। यो असम्भव भन्ने कुरा मैले चाहिँ कतै देखेको छैन र स्वयं पार्टी सभापति पनि महाधिवेशनका प्रति असाध्यै बढी कमिटेड भएको बाहिर कुरा हामीले सुनेका छौँ, तपाईँले देख्नु भएको छ। त्यस कारणले महाधिवेशन नहुने कुरामा शङ्का छैन। तर महाधिवेशनका लागि सम्पूर्ण नेपाली काङ्ग्रेसका वडादेखि केन्द्रका नेताहरू, सबै नेताहरू जिम्मेवार चाहिँ हुनुपर्छ। त्यो जिम्मेवार हुन्छन् कि हुँदैनन् त्यो हेर्नुपर्ने। हस् महरजी, यहाँको अत्यन्त महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। महेन्द्र सिंहजीलाई, रेडियो गौरव, रोशी अनि क्रान्ति सबै रेडियोकोलाई पनि श्रोताहरूलाई पनि हार्दिक नमस्कार। आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। हस्, नमस्कार। समसामयिक विषयवस्तुमाथि सीधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाल विद्यार्थी संघ निवर्तमान केन्द्रीय सभापति एवं नेपाली कांग्रेसका युवा नेता नयन सिंह महराज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सीधा संवादबाट मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गर्नुहुने रेडियो गौरव 97 मेगाहर्जका रवि धिताल, रेडियो रोशी 101.6 मेगाहर्जका शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जका नकुल लामालाई धेरै धेरै धन्यवाद। यतिन्जेल विभिन्न माध्यमबाट कार्यक्रम सुनेर अनि फेसबुक पेज मार्फत हेरेर पनि
पनि साथ दिनुभयो। तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हवस् त, नमस्ते। रेडियो गौरव स्टुडियो टाइम इट्स 7 AM। यति बेला बिहानको 7 बज्यो। टाइम चेक इज स्पोन्सर्ड बाई